कालो प्लेटको सवारी साधनबाट कोरोना सर्ने, रातो प्लेट र हवाई जहाजबाट चाहिँ माथि आकाशबाट उठ्नेमा चाहिँ कोरोना नहुने, यो कस्तो खालको विश्लेषण हो, यो कस्तो खालको निर्णय हो? निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ उड्नेलाई र गुड्नेलाई ठ्याक्कै विभेद गरिएको छ, होइन? उड्ने चाहिँ उड्ने अरे, त्यहाँ दसौँ हजार यात्रुहरू एयरपोर्टमा आउँछन्, दसौँ हजार। त्यहीँको एयरपोर्टको कर्मचारीहरूले पनि हामी सुरक्षित अवस्थामा छैनौँ भनिरहेका छन्। इन्टरनेसनलको कुराको छैन, आन्तरिक एरोप्लेन यदि चल्ने भने त्यहाँ त हरेक ठाउँका उपत्यकाका विभिन्न ठाउँबाट टिकट काटेको हुन्छ मानिसहरू जानको लागि, होइन? त्यो जानको लागि त सवारी साधनबाटै जानु पऱ्यो नि त, हिँडेर त मान्छे जाँदैन। अनि प्लेन फेरि नुवाकोटमा त गएर ड्रप त गर्दैन, होइन? अनि के भन्छ धादिङमा गएर त के भन्छ यात्रु उठाउने काम त हुँदैन प्लेनको, प्लेन चढ्नको लागि एयरपोर्टै जानु पऱ्यो। एयरपोर्ट जाँदाखेरि को अवस्थामा यो चाहिँ कोलाहल हुन्छ। अझ प्लेनको चाहिँ के छ भने सिट साँगुरो छ। हामीले के अनुरोध गर्यौँ, यदि प्लेन त्यसै गरी चल्ने हो, प्लेनलाई इन्टर आन्तरिक प्लेनलाई हामीले कसैको पेसा व्यवसायप्रति दाह इच्छा गरेको पनि होइन, फेरि होइन, तर विभेद भयो, होइन? हिजो पनि के भन्छ भने आन्तरिक उडानहरू चाहिँ उडिरहे, प्लेनहरू उडिरहे, हाम्रो यात्रुवाहक सवारी साधन बस्नु परेको अवस्था थियो। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। हामीले के अनुरोध गरेका छौँ भने यदि चल्ने नै हो भने हाम्रो महेन्द्रनगरको सवारी साधनमा, महेन्द्रनगर जाने, काँकरभिट्टा जाने, धरान, विराटनगर, बुटोल र पोखरा जाने सवारी साधनमा जति 30 सिटको गाडी छ भने 300 सिट मान्छे राखेर काहीँ नरोकी हामी पनि पुर्याउँछौँ, सुरक्षित ढङ्गबाट पुर्याउँछौँ। अहिले जसरी के भन्छ भने एरोप्लेनले चाहिँ मास्क जे स्वास्थ्य उपकरण लगाएको छ त्यो हामी पनि दिन्छौँ, होइन? 40 सिटको गाडी छ भने 40 जना राखेर हामी लान्छौँ। प्लेनमा भन्दा हाम्रा लग्जरी सिट छन्, ठुला सिट छन्, त्यहाँ त अझ सोसियल डिस्टेन्स स्वास्थ्यको लागि अझ समस्या छ त्यहाँ, होइन? कुन खालका मान्छेहरू आउँछन्? त्यस कारणले जुन ढङ्गबाट बाहिर कुरा आएको छ, पहुँचवालाको प्लेन हो, हिजो चाहिँ सब्सिडी दिँदा पनि एरोप्लेनहरूलाई मजासँगले सब्सिडी दिएको छ। हाम्रो क्षेत्रलाई कुनै सब्सिडी हिजोको दिनमा पनि दिएन, हामीलाई दुःख लागेको छ कि यो कोभिड स्वास्थ्य सम्बन्धी कोभिडमा असाध्य अनुशासित तवरबाट रहनुपर्छ भन्ने सोच भएका हामी पनि यो मुलुकका नागरिक हौँ, हाम्रो पनि असाध्य ठुलो जिम्मेवारी छ। तर जुन किसिमको निर्णय आएको छ त्यो निर्णयप्रति अत्यन्त दुःखी छौँ। जिल्ला प्रशासन कार्यालयदेखि, होइन, काठमाडौँ गृह प्रशासनदेखि, हाम्रो यातायात मन्त्रालयदेखि सामान्य प्रधानमन्त्रीको कार्यालयसम्मलाई हामीले सुझाव दिएका छौँ, यसलाई पुनर्विचार गरियोस् कि चाहिँ नि हाम्रा लामो दूरीको सवारी साधन पनि स्वास्थ्य प्रोटोकललाई अप्नाएर चाहिँ नि सवारी चलाउँ, होइन? सवारी चलाउने नै हो भने होइन भने प्लेन पनि सबै किसिमका सवारी रोकिनुपर्छ। ठुला जो सानो खुद्रा पसल चाहिँ नि के भन्छ खोल्नु नहुने, छाप्रे पसल चाहिँ छाप्रोमा भएको सानो पसल खुल्नु नहुने, अनि 5-स्टार होटेलहरू खोल्नु हुने, तल्लो तहको चाहिँ पसल खोल्नु, अपार्टमेन्टहरू चल्नुपर्ने, अनि यो त के भन्छ भने खालि विभेद भयो। रातो सवारी साधनको प्लेटको गाडी पनि चढ्ने, प्लेन पनि चढ्ने, अनि कालो प्लेटको सवारी साधन चाहिँ बस्ने। हामीले बार बार यो कति भन्ने, अब कालो प्लेटको सवारी साधनबाट कोरोना सर्ने, रातो प्लेट र हवाई जहाजबाट चाहिँ माथि आकाशबाट उठ्नेमा चाहिँ कोरोना नहुने, यो कस्तो खालको विश्लेषण हो, यो कस्तो खालको निर्णय हो? म विशेष अनुरोध गर्न चाहन्छु तपाईँको यो मिडिया मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारवाला सबै मन्त्रालयका, म विशेष आग्रह गर्न चाहन्छु यो साँच्चीकै कोभिडमा हामी सबै नेपाली, आम नेपाली एक ढिक्का भएर हामी लाग्ने पक्षमा छौँ। तर के भन्छ भने यो उड्ने र गुड्ने लाई चाहिँ विभेद भयो भने भोलि सबैले फेरि उल्लङ्घन गर्न थाल्छ। एउटा भोकै बस्ने, एउटा खाइरहने परिस्थिति देख्यो भने अटोमेटिक रूपमा भोलि मान्छेले उल्लङ्घन गर्न थाल्छन्। मेरो विशेष निवेदन के भने नेपाल सरकारले गरेको कुनै पनि निर्णय प्रभावकारी ढङ्गबाट कार्यान्वयन होस् भन्ने पक्षधर हो, त्यो पक्षधर हो। कार्यान्वयन निर्णय गरेको कुरा कार्यान्वयन होस्, तर कार्यान्वयन हुँदा विभिन्न क्षेत्रका अनुभवी विज्ञ मानिसहरूसँग राय सुझाव लिएर निर्णय गर्यो भने त्यो प्रभावकारी हुन्छ। यो विभेद भएको छ, यो विभेदको चाहिँ पुनर्विचार गरियोस्। फेरि पनि म सम्मान्य प्रधानमन्त्री बालुवा टारलाई म विशेष आग्रह गर्न चाहन्छु, हाम्रो सार्वजनिक सवारी साधनको विषयमा विभेद भयो भने भोलि चाहिँ अटोमेटिक रूपमा सबै सवारी साधनहरू मजदुरहरूलाई कुनै किसिमको प्याकेज आएर व्यवसायले कुनै किसिमको प्याकेजहरू दिन सकेन र यो परिस्थिति एउटाले चाहिँ डोरिएर अगाडि गइरह्यो भने यसमा चाहिँ भोलि फेरि चाहिँ के भन्छ यसलाई उल्लङ्घन गर्ने वातावरण आउँछ। यो वातावरण बिल्कुल मात्रामा नआओस्, 2 दिनको समय अझै छ र मैले फेरि पनि भने सामान्य प्रधानमन्त्रीज्यूलाई, मैले भालुवाटारलाई, सिंहदरबारलाई मैले विशेष हात जोडेर निवेदन गरेँ, यात्रुवाहक सवारी साधन ध्वस्त भएको छ, सकिएको छ, त्यसमा काम गर्ने कर्मचारी र हामी ब्याङ्क र चाहिँ वित्तीय संस्थाहरूको चाहिँ लोनले गर्दा तनावमा छौँ। हिजो 1 पैसा कुनै क्षेत्रबाट सब्सिडी पाएको क्षेत्र होइन, त्यस कारणले यसलाई विशेष पुनर्विचार गरियोस् भनेर म विनम्र फेरि पनि म
त्यो त्यो तत्त्व निकालेर म विशेष आग्रह गर्न चाहन्छु। सबै क्षेत्रका पेसा व्यवसाय लगानीकर्ताहरू दिने घर घरमा बस्छ भन्ने कडा डिक्टेसिप गर्ने अझ पनि राजनीतिक पार्टीहरूले दिने आफ्ना आफ्ना कार्यक्रमहरू भित्रभित्र गरिरहेका छन्, ग्रुप ग्रुपमा गरिरहेका छन्। यो म अनुरोध गर्न चाहिँ यस्ता खालका ग्रुपिङहरू जुन विभिन्न ठाउँबाट गरिन थाल्यो भने नेपाली जनताले फेरि आफै आफ्नै ढङ्गबाट उल्लङ्घन गर्छन्। यो वातावरण नबनोस्, हामी अनुशासित छौँ, हामी नेपाल सरकारले दिएको कुरालाई अक्षरशः पालन गर्ने पक्षमा छौँ, तर सरकारले पनि विभेद नगरिकन समान ढङ्गको विन विन कन्डिसनको सबैलाई चाहिँ हुने ढङ्गको एउटा निकास पनि हुने, स्वास्थ्य कोरोनासँग पनि लडेर एउटा चाहिँ एउटा निकास आउने सम्मको वातावरणमा सबैको सहकार्य होस्, म यही निवेदन गर्न चाहन्छु।